प्रधान न्यायाधीशको नियुक्ति नहुँदा न्याय सम्पादनमा असर पुगेको भन्दै कानून व्यवसायहरूले अविलम्ब प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। सोमबार सर्वोच्च अदालत बार एसोसिएसनको 49औं स्थापना दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भएका कानून व्यवसायहरूले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले लामो समयदेखि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश रिक्त हुनु शोभनीय नभएको बताउनुभयो। प्रधान न्यायाधीश नहुँदा न्याय सम्पादनमा असर पर्ने साथै न्यायपालिका कार्यपालिका र व्यवस्थापिकाप्रति परनिर्भर हुने अवस्था आउने उहाँले बताउनुभयो। न्यायपालिकाको प्रमुख लामो समयदेखि रिक्त रहनु एउटा पहिलो कुरा शोभनीय हुँदैन, दोस्रो कुरा यसले न्याय सम्पादनमा गम्भीर असर परिरहेको छ। ढुक्कका साथ आफू प्रधान न्यायाधीशको जिम्मेवारी निर्वाह गर्न नपाउँदाखेरि प्रधान न्यायाधीश र निजबाट सम्पादित हुने काममा यसको प्रत्यक्ष असर पर्छ र जहिले पनि न्यायपालिकाले कार्यपालिका वा व्यवस्थापिकाप्रति परनिर्भर रहनुपर्ने परिस्थिति सिर्जना हुन जान्छ। संविधानले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिका कसैको पनि आस त्रास र भयबाट मुक्त भएर कार्य सम्पादन गर्नुपर्ने अवस्थामा प्रधान न्यायाधीशको पद लामो समयसम्म रिक्त रहेको कारणले प्रधान न्यायाधीशले स्वतन्त्र न्यायपालिकाको भावना अनुरूप कार्य गर्न नसक्ने परिस्थितिको सृजना हुन जान्छ। यसले गर्दा यो राजनीतिक दलहरूको अकर्मण्यता हो। अविलम्ब प्रधान न्यायाधीशको नियुक्ति गर्नतर्फ राजनीतिक दलहरू लाग्नुपर्छ, होइन भने यो संविधान र स्वतन्त्र न्यायपालिकाले संविधान बमोजिमको कार्य गर्न असमर्थ हुन्छ। संविधान बमोजिमको कार्य गर्न जब न्यायपालिका असमर्थ हुन्छ तब लोकतन्त्र धरापमा पर्छ। त्यस्तै वरिष्ठ अधिवक्ता राम नारायण बिडारीले सर्वोच्च अदालतलाई कायम मुकायम प्रधान न्यायाधीशबाट चलाउनु संविधान विरुद्धको काम भएको बताउनुभयो। नेपालको सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीश अस्थायी रूपमा राख्ने संविधान विरुद्धको काम अहिले लामो समयदेखि भइराखेको छ। अरू न्यायाधीश स्थायी, सर्वोच्च अदालतको प्रधान न्यायाधीश अस्थायी, यस्तो गर्ने बेइमानीहरूको राज्य चल्यो भन्ने प्रमाण होला कि भन्ने पिर लागेको छ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो प्रधान न्यायाधीशलाई स्थायी गर्नेतर्फ सम्बन्धित निकाय संसद सहितले उचित र पर्याप्त चाँडै ध्यान पुर्याओस्। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले कायम मुकायम छोटो समयको लागि परिकल्पना गरिएको पद भएको बताउनुभयो। लामो समयदेखि कायम मुकायम प्रधान न्यायाधीशबाटै संवैधानिक इजलास चलिराखेको भन्दै उहाँले यस्तो हुँदा न्याय सम्पादनमा फरक पर्ने बताउनुभयो। सर्वोच्च अदालतमा चाहिँ लामो समयबाट यो कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ, कायम मुकायमको घरमा सर्वोच्च अदालत चलिराखेको अवस्था छ। वास्तवमा यो कस्तो हो भने कायम मुकायम भनेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नहुँदाखेरि छोटो समयको लागि परिकल्पना गरिएको एउटा पद हो। तर यहाँ कस्तो देखियो भने नि त्यो कायम मुकायम प्रधान न्यायाधीशलाई कन्फर्म गर्नेतर्फ अर्थात् कन्फर्म प्रधान न्यायाधीश बनाएर अदालत चलाउनेतर्फ चासो भएको देखिएन। यो एउटा चिन्ताको विषय हो होइन। अब यसैबाट के पनि अर्को देखिन्छ भन्दाखेरि संवैधानिक इजलासको नेतृत्व पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश गरिराखेको हुनुहुन्छ। अब यहाँ लामो समयबाट सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशबाट यो संवैधानिक इजलास चलिराखेको अवस्था छ। यो कति समय भनेर नतोकिएको भए पनि के छ भने यो वास्तवमा सधैँको लागि यो परिकल्पना गरिएकै होइन। यसले न्याय सम्पादनमा फरक पार्छ, न्यायिक नेतृत्वलाई पनि कता कता एउटा चाहिँ डिमोरलाइज गर्ने काम भएको छ। यो चाहिँ वास्तवमा कार्यपालिका र व्यवस्थापिका दुवैबाट यो कुरा भएको हुनाले म अविलम्ब यथाशीघ्र सर्वोच्च अदालतको यो कायम मुकायम प्रधान न्यायाधीश भएको अवस्थालाई अन्त गरेर कन्फर्म प्रधान न्यायाधीश अर्थात् स्थायी प्रधान न्यायाधीशको व्यवस्था गर्नको लागि नेपाल सरकार र व्यवस्थापिका दुवैलाई चाहिँ यो सङ्घीय व्यवस्थापिका दुइटैलाई चाहिँ म हार्दिकतापूर्वक अनुरोध पनि गर्दछु। त्यस्तै सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष हरिशङ्कर निरौलाले संवैधानिक इजलासको नेतृत्व प्रधान न्यायाधीशले नै गर्नुपर्ने बताउनुभयो। कायम मुकायमले निडर भएर गुणस्तरीय फैसला गर्न नसक्ने उहाँको भनाइ छ। सर्वोच्च अदालत एक वर्षभन्दा बढी लामो समयदेखि नेतृत्वविहीन जस्तै छ, कामु प्रधान न्यायाधीशको भरमा यति लामो समयसम्म सर्वोच्च अदालत रहिरहनु कुनै पनि हालतमा उचित होइन। सर्वोच्च अदालत संवैधानिक इजलासको नेतृत्व पनि प्रधान न्यायाधीशले नै गर्नुपर्दछ र मुद्दा मामिलामा न्यायको निरूपण विवादको निरूपण गर्नलाई
सक्षम भएर दृढ़ भएर निडर भएर अब गुणस्तरीय फैसला गर्ने निर्णय गर्ने आदेश गर्ने काममा चाहिँ कामु प्रधान न्यायाधीश लामो समय कायम रहनु कुनै हालतमा उचित होइन र यथाशीघ्र अब संवैधानिक परिषदले सिफारिस गरेर प्रधान न्यायाधीशको नियुक्ति हुनुपर्छ भनेर मेरो नेतृत्वमा सर्वोच्च बार एसोसिएसन आइसकेपछि डेढ महिनाको समय नबित्दै पहिलो र दोस्रो कार्यसमितिको बैठकमा हामीले माइनोट गऱ्यौँ सर्वोच्च अदालतमा रिक्त रहेका पाँचजना न्यायाधीशहरूको यथाशीघ्र पूर्ति हुनुपर्छ सिफारिस गर्नुहोस् भनेर हामीले चाहिँ जोरदार माग गऱ्यौँ न्याय परिषदलाई पठायौँ। त्यसै गरिकन कामु प्रधान न्यायाधीशको ठाउँमा प्रधान न्यायाधीशको सिफारिस अविलम्ब गरियोस् भनेर संवैधानिक परिषदमा चाहिँ हामीले अनुरोध गरेर पठायौँ, त्यो माइनोट गऱ्यौँ र पत्र पनि त्यही दिन तत्त निकायमा हामीले दर्ता गऱ्यौँ र हामी आशावादी मात्र होइन अब विश्वास पनि गर्ने बेला भएको छ यथाशीघ्र छिटोभन्दा छिटो केही दिनभित्रैमा सर्वोच्च अदालतको नेताको रूपमा प्रधान न्यायाधीशको नियुक्ति हुनेछ, संवैधानिक परिषदले सिफारिस गर्नेछ भन्नेमा हामीले विश्वास लिने आधार मिलेको छ। यसै सम्बन्धमा कानुन मन्त्री पनि भेटेर हामीले कुरा राख्यौँ र सम्बन्धित निकायमा पनि भेटघाट गरेर कुरा राख्यौँ, सबैले गर्ने हामी गम्भीरतापूर्वकसँग लागेका छौँ, छिटै गर्छौँ भन्नुभएको छ तर हुन बाँकी छ र हामी आशावादी छौँ। उहाँले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया यथाशीघ्र अगाडि बढाउन माग गर्नुभयो।